So, very good morning, good afternoon, good evening, in whichever time you are watching my channel, that is Visual Creative Physics. र आज हामी फेरि फर्स्ट च्याप्टरको विस्तारैसँग टपिकहरू कभर गर्दै जाँदैछौँ र त्यसरी नै हामी आज इलेक्ट्रिक फिल्डको टपिकमा आएको छौँ है। र इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हो होइन, वाट डु यु मिन बाई इलेक्ट्रिक फिल्ड? अब हामीले अस्ति के पढ्यौँ भन्दाखेरि चार्जहरूले एउटा चार्जले अर्को चार्जमा इफेक्ट पुऱ्यायो, ठिक छ। यो चार्ज छ र त्यसले अर्को यो चार्जमा के पुऱ्यायो, इफेक्ट पुऱ्यायो, हो कि? यहाँ पोजिटिभ छ भने के हुँदै थियो, यो पनि पोजिटिभ छ भने रिपेल हुँदै थियो, यो पनि रिपेल हुँदै थियो। र यो के को कारणले गर्दाखेरि रिपेल भएको है, यो क्वेसन तपाईँको माइन्डमा अब आउनु पर्ने, ठिक छ। यो कतिको फोर्समा रिपेल भयो, हो कि होइन? यो कुन चाहिँ डिरेक्सनमा रिपेल भयो त हामीले पढ्यौँ। तर what is the main cause for repulsion of this charge due to this charge? Okay, due to charge Q1, how the Q2 is being repelled, right? Why it has been repelled, हैन? किन चाहिँ यो रिपेल भएको त भन्दाखेरि चाहिँ, ठिक छ, कुनै पनि तपाईकोमा एउटा चार्ज छ, तपाईकोमा कुनै पनि एउटा सोर्स चार्ज भन्छ, यसलाई सोर्स चार्ज हुन्छ फिजिक्समा, र क्यूले म यसलाई डिनोट गर्छु, क्यापिटल क्यूले। तपाईकोमा यो सोर्स चार्ज छ भनेदेखिलाई यसले के गरेको हुन्छ भन्दाखेरि आफ्नो एउटा लिमिटसम्म, आफ्नो एउटा स्पेससम्म चाहिँ, स्पेससम्म एउटा कुनै जग्गासम्म एउटा लिमिटसम्म चाहिँ यसले के गर्छ, आफ्नो फिल्डहरू निकालेको हुन्छ, ठिक छ। वरिपरि यसरी, ठिक छ, ठिक छ। यसको स्ट्रेन्थहरू यसरी वरिपरि जान्छ, हो कि होइन? यसरी जान्छ, ठिक छ, यसरी जान्छ। र यो सोर्स चार्जको वरिपरि चाहिँ के हुन्छ, आफ्नो एउटा प्रोभिजन लिमिटसम्म, आफ्नो एउटा बाउन्डरीसम्म, एउटा आफ्नो बेरियरसम्म उसले के फ्यालेको हुन्छ, आफ्नो पोटेन्सियललाई फ्यालिदिएको हुन्छ। जसरी एउटा पर्फ्युममा, एउटा पर्फ्युम छ तपाईँकोमा, एउटा पर्फ्युम छ र यो पर्फ्युमले हामीले सेन्स गराउँछौँ, के गर्छ, कुनै एउटा जग्गासम्म, उसको लिमिटसम्म उसले के गरिदिन्छ, गन्धलाई फ्यालिदिन्छ, हो कि होइन? र अर्को इक्जाम्पल दिनु पर्दाखेरि एउटा माकुरा हुन्छ, स्पाइडर हुन्छ, र स्पाइडरले के गर्छ, उसको जाल बिछाउँछ यसरी, र त्यो जालमा उसले के गर्छ, आफ्नो किराहरूलाई के गर्छ, फसाएर तानेर खानु खोज्छ। तर त्यसको के छ, एउटा लिमिट छ, एउटा सर्टन बाउन्डेरीसम्म त्यो माकुराले आफ्नो के गर्छ, जाललाई बिछाउँछ। त्यस्तै गरी पर्फ्युमले पनि आफ्नो गन्धलाई एउटा सर्टन बाउन्डेरीसम्म के गर्छ, फैलाउँछ। र अर्को इक्जाम्पल दिनु पर्दाखेरि के छ भन्दाखेरि, अर्को इक्जाम्पल दिनु पर्दाखेरि हाम्रो अर्थको सर्फेसमा जुन चाहिँ के छ, ग्राभिटीको कारणले गर्दाखेरि है, ग्राभिटेसन उसको के हुन्छ, ग्राभिटीलाई उसले फैलाएको हुन्छ, अर्थको एट्र्याक्टिङ पावर है, ग्राभिटी फोर्स हुन्छ यसको। र कुनै पनि चिज अर्थको ग्राभिटीमा भेट्ने आयो भने यसले के गर्छ, उँधो खिच्ने प्रभाव तान्नु सक्छ, उसले उँधो तान्ने प्रभाव कोसिस गर्छ। र उसै गरी इलेक्ट्रिक चार्ज पनि के हुन्छ, एउटा जग्गामा छ भने यसलाई के भनिन्छ फिजिक्समा, एउटा सर्टन टर्म छ, सोर्स चार्ज है, सोर्स चार्ज भनिन्छ। र यो सोर्स चार्जले एउटा आफ्नो बाउन्डेरीसम्ममा के गर्छ, आफ्नो फिल्डलाई के गरेको हुन्छ, फ्यालेको हुन्छ। तर जब पनि यहाँनिर सपोज एउटा चार्ज आयो, यसलाई चाहिँ मेरो क्यू मान्नु, यसलाई चाहिँ क्यापिटल क्यू, यसलाई स्मल क्यू मान्नु, र यहाँनिर चाहिँ यसलाई के भनिन्छ, टेस्ट चार्ज भनिन्छ, टेस्ट चार्ज, ठिक छ। टेस्ट चार्ज भनेदेखिलाई यसको प्रभावले गर्दाखेरि यसमा के हुन्छ, धक्का पुग्छ, यसले के गर्छ भन्दाखेरि फोर्स एक्सपिरियन्स गर्छ। किन भन्दाखेरि यो चार्जको बाउन्डेरीमा यो आयो, ठिक छ। यो र यो चार्ज चाहिँ के नै हो, पोइन्ट चार्ज कन्सिडर गर्दैछु म, ठिक छ। र यसको कारणले गर्दाखेरि यो जुन चाहिँ टेस्ट चार्ज आयो त्यसले के पाउँदैछ, फोर्स पाउँदैछ भनेदेखिलाई त्यो चाहिँ के हो, इलेक्ट्रिक फिल्ड हो। बुझ्नुभयो? र इलेक्ट्रिक फिल्डको डेफिनेसन लेख्नु पर्दाखेरि मैले के भन्नु सक्छु, ठिक छ। एउटा म प्रपर तपाईँलाई डेफिनेसन लेखाइदिन्छु। र मोस्ट प्रोबेबली यहाँनिर दुईवटा कुरा बुझ्नुभयो, एउटा सोर्स चार्ज हुन्छ है, सोर्स चार्ज जसले आफ्नो फिल्ड फैलाउँछ,
र अर्को चाहिँ आउँछ टेस्ट चार्ज, जसले चाहिँ आफ्नो के गर्छ भन्दाखेरि आफ्नो सोर्स चार्जको कारणले गर्दाखेरि आफूमा एउटा फोर्स एक्सपिरियन्स गर्छ है। र इलेक्ट्रिक फिल्डको डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ इलेक्ट्रिक field is an space है, एउटा स्पेस हो हैन। इलेक्ट्रिक फिल्ड चाहिँ तपाईले के गर्नुहुन्छ भने एउटा स्पेस हो अराउन्ड चार्ज है, चार्जको वरिपरि अराउन्ड चार्ज, वेयर जहाँनिर चाहिँ इट्स इफेक्ट क्यान बी एक्सपिरियन्स, its effect can be experienced है। र मैले अघि तपाईहरुलाई देखाइहालेँ कि त्यहाँनिर सोर्स चार्ज छ भने त्यसको इफेक्ट चाहिँ वरिपरि पुग्छ, त्यसलाई चाहिँ हामीले के भन्छ इलेक्ट्रिक फिल्ड भन्छ। र इलेक्ट्रिक फिल्डको लाई E ले डिनोट गर्छ है, सिम्बल। र अब दी टेस्ट चार्ज है, टेस्ट चार्ज मैले भने जुन चाहिँ जसलाई चाहिँ सोर्स चार्जको अगाडि ल्यायो, टेस्ट चार्ज एक्सपिरियन्स अ सर्टन फोर्स है, त्यसले चाहिँ के गर्छ एक्सपिरियन्स ए सर्टन force, okay ना, certain force due to के को कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को कारण, due to इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को कारणले गर्दाखेरि चाहिँ टेस्ट चार्जले चाहिँ के गर्छ एउटा फोर्स एक्सपिरियन्स गर्छ। जस्तै मेरो यो सोर्स चार्ज भयो र मेरो यो टेस्ट चार्ज भयो र यसको फिल्ड यहाँ माथिसम्म आउँछ, त्यो प्रभाव परिरहेको हुन्छ भनेपछि यसले सर्टन के गर्छ फोर्स एक्सपिरियन्स गर्छ। र त्यो फोर्स चाहिँ कति हो भन्दाखेरि त्यो फोर्स चाहिँ कति हुन्छ, त्यो एफ चाहिँ कति हुन्छ, व्हाट इज दैट फोर्स भन्दाखेरि चाहिँ तपाईको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति छ, इलेक्ट्रिक फिल्ड जति छ मल्टिप्लाइड बाइ तपाईको यो टेस्ट चार्ज है, मल्टिप्लाइड बाइ टेस्ट चार्ज, ठीक छ। यो चाहिँ तपाईको फोर्स हुन्छ। कति फोर्स हुन्छ, फोर्स इज इक्वल्स टु इलेक्ट्रिक फिल्ड इन्टु क्यू। ओके, यसलाई मैले इक्वेसन 1 मा है यो डेफिनेसन लेख्नु भयो होला। र यो इलेक्ट्रिक फिल्डको डेफिनेसनलाई म मेटाउँदैछु र बोर्ड सानो छ। र जुन चाहिँ टेस्ट चार्ज छ त्यसले चाहिँ कति फोर्स पाउँछ अरे भन्दाखेरि इलेक्ट्रिक फिल्ड जति छ सोर्स चार्जको, अनि टेस्ट चार्ज जस्तै यो मेरो सोर्स चार्ज भयो, यसले मेरो के गरिरहेको छ फिल्ड वरिपरि यसरी जेनेरेट गरिरहेको छ है। र मैले के गरेँ यहाँनिर एउटा टेस्ट चार्ज ल्याएँ क्यू, र यो मेरो सोर्स चार्ज भयो क्यापिटल क्यू। र यसकोमा कति फोर्स हुन्छ अरे भन्दाखेरि चाहिँ यो चार्ज मल्टिप्लाइड बाइ यो इलेक्ट्रिक फिल्ड, ठीक छ। सोर्स चार्जले निकालेको इलेक्ट्रिक फिल्ड मैले त्यही लेखेँ, इलेक्ट्रिक फिल्ड सोर्स चार्जले निकालेको इलेक्ट्रिक फिल्ड मल्टिप्लाइड बाइ क्यू, त्यति फोर्स चाहिँ यसले पाउँछ, यो पोइन्ट चार्जले पाउँछ। र कुलम्ब्स लको आधारमा फोर्स कति हो 1/4 पाई एप्सिलन नट, ओके न। सोर्स चार्ज कति छ क्यू, अर्को चार्ज कति छ क्यू डिवाइडेड बाइ यसको डिस्टेन्स हामीले आर लिएको छौँ भने आर स्क्वायर, हो कि हैन। त्यो इक्वेसन 2 भनेपछि यो फोर्स पनि करेक्ट हो, इलेक्ट्रिक फिल्डको द्वारा भएको फोर्स इलेक्ट्रिक फिल्ड इन्टु टेस्ट चार्ज, यो फोर्स पनि करेक्ट हो कुलम्ब्स लको आधारमा। भनेपछि इक्वेसन 1 र इक्वेसन 2 चाहिँ के हुनु पर्यो बराबर हुनु पर्यो। देयरफोर के गर्न सक्छु मैले भन्दाखेरि E इन्टु Q, ओके न, E इन्टु Q यहाँ छ इक्वल्स टु 1/4 पाई एप्सिलन नट भयो तपाईको सोर्स चार्ज टेस्ट चार्ज डिवाइडेड बाइ आर स्क्वायर, र तपाईको यो र यो क्यान्सल हुन्छ, र इलेक्ट्रिक फिल्ड चाहिँ मेरो कति हुन्छ 1/4 पाई
एप्सिलन नट सोर्स चार्ज डिवाइडेड बाई माइनस 1. ओके, यदि तपाईलाई सोर्स चार्ज चाहियो भने चाहिँ तपाईले यो लिन सक्नुहुन्छ इक्वेसन. दिस इज एन इक्वेसन अफ इलेक्ट्रिक फिल्ड है. र तपाईलाई इलेक्ट्रिक फिल्ड इन टर्म्स अफ टेस्ट चार्ज चाहियो भने चाहिँ यो लिन सक्नुहुन्छ है. इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु फोर्स डिवाइडेड बाई क्यू गर्न सक्नुहुन्छ र यो दुईटै लागु हुन्छ र इलेक्ट्रिक फिल्ड यति तपाईको इज इक्वल्स टु तपाईलाई यहाँबाट यादै छ इलेक्ट्रिक फिल्ड इन्टु टेस्ट चार्ज हुन्छ र त्यही कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु फोर्स डिवाइडेड बाई क्यू हो. र इलेक्ट्रिक फिल्ड इट इज अ भेक्टर क्वान्टिटी. तपाईले भेक्टरमा पनि यसलाई लेख्न सक्नुहुन्छ र यसको इलेक्ट्रिक फिल्डको तपाईको युनिट के हो भन्दाखेरि फोर्स भनेको न्युटन डिवाइडेड बाई क्यू भनेको कुलम. त्यही कारणले गर्दाखेरि न्युटन कुलम इन्भर्स 1 चाहिँ तपाईको युनिट हो इलेक्ट्रिक फिल्डको. र भेक्टर क्वान्टिटी हो. इलेक्ट्रिक फिल्ड कसरी निकालिन्छ त्यो याद भयो. इलेक्ट्रिक फिल्डको कन्सेप्ट के रहेछ त्यो पनि याद भयो. र थ्याङ्क यू सो मच. र अब हामी चाहिँ पोइन्ट चार्ज नपढेर अर्को टपिकमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि एउटा चार्ज डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि कति इलेक्ट्रिक फिल्ड लाग्छ त एउटा पोइन्टमा भन्ने विषय हामी पढ्छौँ. धन्यवाद.